Office Wada ka ETC, hamra luma kantor pendari Thailand. Ada ka S sama ka soal dace, hamra zai Wada ka Wada dace, sandra lal Morton Ju. Despek, hamro Wada ka, hamro Wada lai zai, bibina salah sudah pi, sorry Wada pati cintan. Dari ramuan ini, begitu itu, hamra promot sama lain. Jadi, ada ka hamra presiden juga. Jadi, ham mera sama kaji mitra Amar juga, kita Morton juga, jadi Mangala Devi juga, ra hamra Wada ka Wada sadi Mahesh Tiwari juga. Upasthit sampurna. Yuta jigyasa, yuta ichha, एउटा चाहिँ सहयोग शेयर सम्बन्धी केही गर्छु भन्ने जुझारु भएर आउनु भएका पाल्नु भएका सम्पूर्ण वडाका वडावासी ज्यूहरु प्रति मेरो व्यक्तिगत तथा वडाको तर्फबाट यहाँहरुमा अभिवादन जजलपा नमस्कार छ आज जुन हामीले हाम्रो चुनावी नारा अन्तर्गत युवा लक्षित स्वरोजगार कार्यक्रमलाई प्रवर्द्धन गर्दै जाने हाम्रो लक्ष्य थियो प्रयोग थियो त्यस लक्ष्य अनुरूप हामीले युवा स्वरोजगार अन्तर्गत रहेर अमरजी र मैले अनि गीताजी अनि हाम्रो चाहिँ मंगला देवीजीलाई एक किसिमको हामीलाई चाहिँ मार्गदर्शन र एउटा काम गर्नलाई जुन किसिमको हौसला प्रदान गर्नुभएको छ हाम्रो वडाजीले यही हौसला अनुरूप आज जुन किसिमले हाम्रो अमरजीले आफ्नो नेतृत्वमा यो साथ दिने चाहिँ शेयर अभिमुखीकरण तालिम सञ्चालन गर्न लागिरहनु भएको छ यसले आशा छ यहाँहरु यस तालिममा सहभागी भएर एकदम सहयोग शेयर सम्बन्धी चाहिँ दक्षता हासिल गर्नु हुनेछ सम्पूर्ण राष्ट्रको विकास गर्नको निमित्त पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि सबैतिर देशको विकासको मेरुदण्ड या देशको विकास र अर्थतन्त्रको चाहिँ चलायमानता यही शेयरको मार्फत हुने गर्दछ हाम्रो देश पनि विकासको गतितिर लाग्नको निमित्त विभिन्न कम्पनीहरुको शेयर निष्कासन भएर ती शेयरहरुमा लगानी गरेर र अर्थको एउटा किसिमको जोहो गरेर अर्थको जोहो गर्ने माध्यम भनेको नि यही पब्लिक शेयर देखि लिएर संस्थाको शेयर देखि लिएर ती शेयरहरु इश्यू भइसकेपछि हुने मलाई लागेको छ तसर्थ यहाँहरूले जुन किसिमले आजभन्दा पहिला यो क्षेत्रमा आफ्नो अर्थ लगानी गरिरहनु भएको छ त्यसमा विज्ञता नभएर यहाँहरूलाई चाहिँ लगानीमा कहिले नाफा कहिले घाटा भइरहेको अवस्था हुन सक्छ आजको दिन उपरान्त यो सात दिनको तालिमले यहाँहरूलाई यहाँको लगानी कुन कुन क्षेत्रमा सही रूपमा भइरहेको छ र कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि आफ्नो लगानी सुनिश्चित हुन्छ भन्ने यहाँहरू आफैले त्यसको विज्ञता हासिल गर्न सक्नुहुनेछ तसर्थ यस्तो हाम्रो जीवनसँग एकदम नजिक भएको यो शेयर सम्बन्धीको तालिम अर्थ सम्बन्धीको तालिम जुन अर्थव्यवस्थाले यहाँको जीवनमा एक किसिमको आमूल परिवर्तन ल्याउनेछ तसर्थ यी परिवर्तनहरू ल्याउनको निमित्त पनि यहाँहरूमा त्यसतर्फको विज्ञता आवश्यक हुन्छ तसर्थ यहाँहरूले गरेको लगानी सुनिश्चित गर्नको लागि पनि यस सम्बन्धीको ज्ञान आवश्यक हुने हुँदाखेरि वडाले स्वरोजगार तर्फबाट युवा लक्षित हाम्रो चाहिँ बजेटबाट यो सात दिने तालिम हामीले वडाको तर्फबाट यहाँ वडावासीहरूको निमित्त ल्याएका छौँ यसमा यहाँहरू एकदम दत्तचित्त भएर आफ्नो जिज्ञासा हाम्रा चाहिँ विज्ञ हुनुहुन्छ उहाँसँग चाहिँ सक्भर बढीभन्दा बढी साथमा सक्नुहोस् भन्ने शुभकामना सहित यहाँहरूलाई यहाँहरूको सात दिनको बसाई सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भने यहीँ दुनियाँ धन्यवाद यो निश्चय पनि अब अहिले यो भाषण गरिरहने थालोको रूपमा मैले लिइनँ मैले पिठै प्रमात्र के निवेदन गर्न चाहे त भन्दाखेरि यो तालिम अथवा यो प्रशिक्षण नहुँदै गर्दाखेरि पनि सेयरको कारोबार त भइरहेकै छ र त्यो सेयर कारोबारमा सानो या ठुलो अंशमा हामीले सहभागिता जनाइरहेकै छौँ त्यो कतिपय कति कुरा चाहिँ आफ्नो स्वयंवृत्तिले गरिरहेका छौँ भने कतिपय कुरा चाहिँ आफ्नो स्वजनले भनेको आधारमा त्यसमा लगाउन जति हुन्छ त्यसमा लगाउन जति हुन्छ भन्ने सरसल्लाहको आधारमा हामीले काम गरिरहेको अवस्था यसले निश्चय पनि एउटा यो अब कहीँ पनि हामीले आफ्नो
मेरोले आर्जन गरेको धनलाई उपयोग गर्दै गर्दा त्यसबाट प्रतिफल पनि मिलोस् राम्रो प्रति अझ राम्रो प्रतिफल मिलोस् भनेर चाहना राख्नु सोच राख्नु त्यो अस्वाभाविक हुँदै होइन त्यो हुँदै गर्दाखेरि पनि ज्ञानका अभावले अथवा चाहिँ तौर तरिकाको अभावले तौर तरिका प्रतिको हाम्रो अभिज्ञताले कति बेला हामी चाहिँ हाम्रो पैसाहरू फलान ठाउँ बसिरहेछ त्यसकारण ठाउँ बसिरहेछ भनेर हामी सामाजिक रूपमा एक आपसको कुराकानी हामी गरि पनि रहन्छौँ त्यो यथार्थलाई हामीले त्यही यथार्थको धरातलमा टेकेर अब यो यहाँ पैसा लगाउने मात्र सन्दर्भ छैन सेयरको कारोबार मात्र गर्ने सन्दर्भ छैन केही कुरा ज्ञान हासिल गर्ने सन्दर्भ पनि हो जसरी कुन कुन सेयरमा पैसा लगाउँदा ठिक छ अथवा कुन सेयरमा पैसा लगाउँदा चाहिँ अहिले ठिक छैन यावत कुराको अध्ययन गर्ने एउटा जिज्ञासु स्वभाव यो कार्यक्रमले पैदा गर्छ भन्ने मलाई लागेको यो कार्यक्रमले हामीलाई सम्पूर्ण रूपमा चाहिँ प्रशिक्षित गराउँछ भन्ने सन्दर्भ भन्दा पनि त्यो प्रशिक्षित हुनको लागि चाहिँ नि हामीलाई कति बेला कस्तोसम्म पनि हुन्छ भन्दाखेरि थाहा नभएको कुरा धेरै हुन्छ तर थाहा नभएको कुरा धेरै भएपछि त सोध्ने कुरा पनि धेरै हुन्छ नि तर के भने त्यो के सोध्ने भन्ने ज्ञान नभएकै कारणले हामीले सोध्न सकिरहेको अवस्था हुँदैन भन्दा यो प्रशिक्षणमा सहभागी भइसकेपछि केही जिज्ञासाहरू हामीले चाहिँ सम्बन्धित व्यक्तिसँग सम्बन्धित संस्थासँग सम्बन्धित ठाउँसँग चाहिँ हामीले राख्न सक्ने अवस्थामा यो प्रशिक्षणले पुर्याउँछ भन्ने लागेको छ र हामीमा एउटा चाहिँ यो बानी चाहिँ हामीमा चाहिँ एउटा चाहिँ पैदा हुन्छ कि कुनै पनि सङ्घ संस्थाको त्यो उसको चाहिँ आर्थिक अवस्था जो छ त्यसलाई अध्ययन गर्ने परिपाटी चाहिँ विकसित हुन्छ भन्ने मलाई लागेको छ किन त्यो त्यस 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 ठाउँको चाहिँ आर्थिक अवस्थालाई अध्ययन नगरिकन त्यो ठिक र बेठिक हामीले भन्नै सक्दैन जसरी हामीले कुनै पनि आर्थिक कारोबार गर्ने संस्थाहरूमा हामी सामेल भएर साधारण सभामा भाग लिँदा एक प्रकारको पुस्तक त्यो आइएमएको विवरण भएको जो पुस्तक हाम्रो हातमा पर्छ त्यो पुस्तक हामी मलाई लाग्छ विरलै पढ्छन् दिनेले दिएको हुन्छ लिनेले एउटा मर्यादा पुर्याउन लिएको हुन्छ तर लिएर हामीले चाहिँ घरमा लगेर खन्काउँछौँ त्यसलाई त्यो किन भन्दाखेरि त्यसमा त्यो त्यो विषयमा हाम्रो ज्ञान कसरी हासिल गर्ने भन्ने विषयमै हामी अलविज्ञ भएको कारणले त्यो पुस्तक हाम्रो लागि महत्त्वहीन जस्तो छ तर के भने त्यसैका आधारमा हामीले चाहिँ सबै कुरा निर्भर गर्न सक्ने अवस्था बन्न सक्छ यदि त्यही मात्र पर्याप्त होइन तर के भन्छ नाफाकै कुरा गर्दा पनि कस्तो गतिविधिले नाफा भइरहेछ त दीर्घकालीन बाटोमा ऊ नाफाको बाटोमा गइरहेको छ कि कुनै एउटा सन्दर्भ विशेषले ऊ नाफामा गइरहेको छ अथवा चाहिँ नि ऊ ओह्रालोमा गइरहेको छ कि अथवा अहिले भर्खरलाई मात्र ओह्रालो गइरहेको छ तर ऊ काम लाग्दैछ त्यो चाहिँ त्यहाँ भएको गतिविधि त्यहाँ भएको नाफाको प्रकृति र त्यहाँ भएको नाफाको चाहिँ एउटा अंश यावत कुरालाई हामी चाहिँ अध्ययन गर्न सक्यौँ भने त्यो ज्ञान हामीलाई अवश्य पनि व्यक्ति व्यक्तिमा प्राप्त हुने विषय र भन्दा त्यो अध्ययन गर्ने जिज्ञासा एउटा चाहिँ अवस्थामा चाहिँ हामी पुग्छौँ भन्ने यो प्रशिक्षणका कारणले त्यो त कसैको वास्ता कसैको आय विवरण त्यो त हामीले अध्ययन गर्नुपर्ने विषय रहेछ भन्ने चाहिँ एउटा जागरुकपना चाहिँ अथवा जिज्ञासुपना चाहिँ यो प्रशिक्षणले दिन्छ भन्ने कुरामा म विश्वस्त छु यो विषयको चाहिँ म कुनै किसिमको विज्ञता प्राप्त गरेको व्यक्ति होइन त्यस कारण म पनि यो प्रशिक्षणमा सहभागी छु र यहाँकै साथमा बसेर मैले पनि दुई कुरा सिक्ने अवसर मिल्छ भनेर यद्यपि यो युवा युवतीहरूलाई प्रशिक्षणको कार्यक्रम भन्दै गर्दाखेरि पनि युवा युवतीकै साथमा अलिकति उमेरै गएको छिटो किन नहोस् प्रशिक्षणमा भाग लिएर केही हासिल गरौँ न केही कुरा त सिकौँ न संसारमा सिक्ने कुरा थुप्रै बाँकी छ त्यो थुप्रै बाँकी कुरा सानो अंश मात्र यहाँको माझमा बसेर सिक्न पाएँ म पनि भाग्यमान हुने भएँ नि त अहिले भएको चाहिँ भन्दा कम उमेरको सँग अझ बढी ज्ञान छ अझ बढी लगाव छ त्यो लगाव त्यो ज्ञानले त्योसँग त्यो आफ्नै साक्षात्कार हुने अवसर मिल्ला मलाई पनि ती जीवनका फुर्किलामा ती मद्दतै मिल्ला भन्ने एउटा आशा र भरोसा पनि लिएर यो कार्यक्रममा म पनि उपस्थित भएको छु यो कार्यक्रम 7 दिनको छ 2 घन्टा लगभगको हाम्रो दैनिक कार्यक्रम छ निश्चय पनि हामी सबै अत्यन्त सौहार्दपूर्ण वातावरणमा र एउटा चाहिँ के भनेदेखि सफलपूर्वक कार्यक्रममा हामी सफल गर्छौँ भन्ने मलाई विश्वास पनि छ यो विश्वासलाई चाहिँ दरिद्रसँग पोको पार्दै यहाँका माझमा चाहिँ अहिले बिदा हुन्छु भन्नुपर्दाखेरि यो जुन चाहिँ सेयर मार्केट भनेको नेपालको जिडिपीसँग पनि सम्बन्धित हुन्छ भन्दाखेरि हामी आर्थिकमा आर्थिकको हिसाबमा काम गर्ने भएको भएर यो जिडिपीले पनि जिडिपी जुन चाहिँ देशको अर्थतन्त्र कहाँ पुगिरहेछ भन्ने थाहा हुने पनि जिडिपीले नै हो जिडिपी कहाँ पनि युज गर्छ भन्दाखेरि सेयर मार्केटको जुन इन्डेक्स छ त्यहाँबाट कारोबार हुन्छ
अहिले को जुन चाहिँ 33 इन्डेक्सबाट 33 इन्डेक्सबाट घटेर अहिले जुन 1900 इन्डेक्स पुग्दाखेरि हामीले लगभग 14 खर्बको लस अहिले हामीले हाम्रो जुन चाहिँ शेयर लगाइन गर्दा हामीले जुन घाटा बेहोरिरहेछ अहिले जुन चाहिँ आजबाट चाहिँ हल्का रिट्रेस भएको छ जुन चाहिँ अलिकति यसलाई चाहिँ बाउन्स ब्याक भएर आज 14 देखि 15 को चाहिँ हप हुन पुग्यो जुन यो चाहिँ हाम्रो शेयर मार्केटको लागि चाहिँ राम्रै कुरा हो जुन चाहिँ यो 88-81 इन्डेक्स छ जुन चाहिँ लास्ट टाइम पनि यो बुल मार्केट हुँदा सेकेन्ड टाइम थियो सेकेन्ड अस्तिको 32 इन्डेक्स हुँदा पनि त्योभन्दा अगाडि बुल मार्केटमा 88-81 पुगेको थियो त्यो 81 भनेको त्यो एकदम बेस पोइन्ट हुन्छ टेक्निकल भाषामा पनि हामी बुझ्दाखेरि पनि त्यसलाई चाहिँ बेस पोइन्ट भनेर भन्छ 88-81 आएर तल यहीँ यो त्यहाँ तल आएको भए हामी 1820 या 1818 जाने इन्डेक्स जस्तो देखिन्थ्यो अनि त्यसलाई चाहिँ रिट्रेस गरेर माथि भयो अब जहाँसम्म लाग्छ मार्केट चाहिँ मेरो चाहिँ अनुभवले चाहिँ अब मार्केट चाहिँ अलिकति माथि जाला भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ अब मार्केटको कुरा यो हो अब हाम्रो प्रशिक्षकको अलिकति कुरा गर्छु यो जुन चाहिँ अब प्रशिक्षक हुँदाखेरि हामी जुन चाहिँ अब हामी सेयर मार्केटमा पहिला हामी लगान गर्दाखेरि लगभग 15-20 वर्ष अगाडि लगान गर्दाखेरि हामी हल्लाको भरमा हामी सेयर किन्ने गर्थ्यौँ ए लेमन प्रणालीले यो सेयर उठायो भन्ने बित्तिकै हामी पनि हटाउन पटाउन खोज्थ्यौँ कि किनभने प्रफिट खाने त हो त्यो हामी ब्यालेन्स सिट स्टडी नगरिकन हामी त्यसै किन्न जान्थ्यौँ त्यो बेला ब्यालेन्स सिट पाउने पनि थिएन अहिले जस्तो वेबसाइटहरू पनि थिएन अनि जस्तै अब यो आर्थिक जुन चाहिँ वर्ष वर्षमा निकाल्ने जुन किताब हुन्छ एक्जाममा निकाल्ने त्यो किताब पनि हामी पाउँदैनथ्यौँ त्यो हिसाबमा पनि हामीलाई धेरै गाह्रो थियो पहिला स्टडी गर्न कम्पनी धाउँदाखेरि पनि हामीले किताब नदिने होइन अब आजभोलि त सजिलो छ वेबसाइट ठ्याक्क खोल्यो ब्यालेन्स सिट हेऱ्यो इपिएस कति छ होइन अनि मार्केट प्राइस कति छ त्यो हिसाबमा हामी पी रेसियो लिएका छौँ पी रेसियो भनेको चाहिँ जुन चाहिँ यो कम्पनीको र मार्केटको जुन भ्यालुएसन हुन्छ त्यसलाई चाहिँ 10 भन्दा कम तल आयो भने त्यो सेयर किन्ने भनेर हामीले सिकेको छौँ हामीले मैले भनौँ न बेच्ने पी रेसियो भनेको त्यही हिसाबमा हामी अहिले काम गरेर आउँछौँ आजभोलि हेर्दाखेरि लगभग पी रेसियो 10 भन्दा तलै छ लगभग हेरिसक्यो होइन त्यो भए पनि आजभोलि यो सेयर समय सेयर चाहिँ किन्ने समय जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ कि आज आजभोलि सेयर किन्ने एकदम सही समय हो एउटा चाहिँ एउटा अहिले चाहिँ जुन चाहिँ छ यो दुर्गा प्रसाईको जुन चाहिँ छ कामले मात्र हो अलिकति यो लोन नदियो भन्ने चाहिँ छ नि त्यसले गर्दा मात्रै यो चाहिँ मार्केट अलिकति बेड स्पिडमा अहिले गइरहेको देखिरहेको छु मैले अरू कुरा त अब हाम्रो प्रशिक्षक यहीँ हुनुहुन्छ होइन यो सम्म के अरे इन्डोको गाडी सुनको के बयान गरेछ भने चाहिँ अब प्रशिक्षकले उहाँले सिकाउनुहुन्छ होइन अब तपाईँहरूले पनि आजदेखि 7 दिनभित्र सिकाइहाल्नुहुन्छ यति नै भन्दै म आफ्नो सानो मन्डप यहीँ डुङ्गाउँछु धन्यवाद अब यो सेयर भनेको मैले अघि पनि मलाई थाहा छ भनेर त्यही पनि अब अलिकति म त नि साथीभाइ म त नि सेयरमा लागेको हुनाले अलिकति मलाई चाहिँ नि थोरै अनुभव भनौँ न राम्रो भन्नु है नराम्रो भन्नु है सेयर भनेको यस्तो हुँदो रहेछ तपाईँले थाहा होला होइन मलाई पनि थाहा मलाई थाहा छैन जान्यो भने चाहिँ लाखौँ कमाउनु सक्छ अब जानिन भने चाहिँ कागजको फुलो भए पनि जाने जाने भन्छ कि सेयरलाई मैले सुनेको बुझेको है अनि म त एउटा अब भनौँ न तपाईँ 14 साल अगाडिसम्म म व्यापारी थिएँ त्यहाँपछि म वडामा चुनाव लडेर मैले चुनाव जितेँ त्यहाँपछि अब चाहिँ वडाको सहयोगमा लागेँ होइन अब पूर्वाधार विकासदेखि लिएर अनेकौँ काम कुरोमा समाजसेवा लिएर म चाहिँ लागेँ अहिले मेरो काम केही पनि छैन म यही राजनीति माथि हो मैले वडा सेवा गरेर त्यो चाहिँ वडाको त्यो चाहिँ सेवा गर्ने माथि हो मेरो काम अहिले यही ठाउँ मेरो दायाँ बायाँ मेरो काम केही पनि छैन त्यो पनि म तपाईँलाई चाहिँ अवगत गराउँछु अब हुँदा हुँदा अब चाहिँ साथीहरू चाहिँ सेयरमा चाहिँ म चाहिँ अब सेयर चाहिँ म चाहिँ धेरै थियो सेयरमा चाहिँ लगानी गर्ने होइन अब लगानी गरेर लगानीको चाहिँ ब्याजदेखि लिएर सबै म चाहिँ असुली गर्नुपर्ने होइन किन भन्दाखेरि यो तपाईँले कार्यक्रम किन राख्यो भन्दाखेरि तपाईँहरू सेयरमा लगानी गरेर नडुबोस् भन्ने हेतुले हामी चाहिँ यो सेयर सेयरको प्रति कार्यक्रम राखेको हो
अनि यो मात्र होइन हामीले 16000 भन्नाले हामीले करोडौं तारिफ पनि छ त्यही मचले अब चाहिँ सुझाव यहाँहरुकै सुझाव अनुसार हामी अरु पनि हामी चाहिँ मर्दनी बेरोजगारले स्वरोजगार बनाउने केही कार्यक्रमहरु तपाईले मार्फत चाहिँ आउँछ भने त्यो पनि हामी स्वीकार गर्छौं है तपाईले मैले पनि अघि अघि म चाहिँ 10 साल त्यो 10 साल भित्र बसेर हामी कार्यक्रम सञ्चालन गर्छौं हैन अब स्वरोजगार स्वरोजगार यो शेयर मार्केट होइन अरु पनि हुन सक्छ है त्यही भएर मर्दनी अब जुन मैले मर्दनी आफ्नो अनुभव सानो अनुभवबाट मैले तपाईले सुनाए हो म यो शेयर बारे मैले थाहा नभएर मैले चाहिँ मर्दनी छोटकरीमा छोटो यो चाहिँ मर्दनी यो समयमा अब तपाईहरु चाहिँ जुन यो मर्दनी कार्यक्रममा चाहिँ सहभागी हुनु हो तपाईले सिक्नुस् राम्रो सिक्नुस् यसबाट आई आर्थिक तपाईहरु चाहिँ अघि बढ्छ भनेर म विश्वास लिएका छु साथै सम्पूर्ण तपाईको चाहिँ यो कार्यक्रममा सफलतापूर्वक तपाईले चाहिँ गर्दा यसमा चाहिँ प्रसिद्ध हुनुहुन्छ हैन प्रसिद्ध चाहिँ राम्रो सिकाउनुहुन्छ राम्रो सिकेर तपाईहरुलाई चाहिँ गर्दा शेयरमा लगानी गरे तापनि नडुबोस् भने शुभकामना व्यक्तिगतले मेरो छोटो बधाई एक जुगाउँछु जय जय नमस्कार